Hey guys, so I am here. Viewpoint my life side. Yeah, oh, tala dekhnu bhayeko chha tapaiharuko Triveni ho hai. Aba chha hami tai jane. Tara aajako street magic chha tyaha Triveni mai huncha. Khas gari chha hamile mangpu plan gareko thiyo haina. Aadhi bata ma aipugera chha ke planning bhayo bhanda chha aako bela chha Triveni jung bhanne plan bhayera chha. So aaj chha hami Triveni jadechhau ra hami sanga chha wangel bhai pani chha hai Darjeeling Woods ko. So aile samma tapaiharule usko channel hernu bhayeko chaina bhane chha link tala description ma chha hai. Goera ekpalta check gardinus haina. Usko ma chha totally vlog chha aaja Triveni ko haina. हाम्रो च्यानलमा त्यस्तो भ्लग आउँदैन स्ट्रेट म्याजिक मात्रै हुन्छ सो भ्लग हेर्न चाहनुहुन्छ भने चाहिँ दार्जिलिङ वुड्स है तल डिस्क्रिप्सनमा लिङ्क छ सो अब यहाँदेखि अघि अझै फर्दर भ्लग्सहरू पनि छ है एकैचोटि तल त्रिवेणीमा भेटौँ है स्ट्रेट म्याजिक गर्ने त्यहाँ गएर चाहिँ सो रियाक्सन हेर्नु होला सो एन्जोय द भिडियो र च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है सो लेट्स गो So guys, I am Barkar. I am a Triveni. I am Triveni. I am going to chat about me. What are you doing? Street magic. Oh, and Triveni magic. एक तो मैं दायमी जगह है रण ना तो हम वो कैंपे कैंप जाए ये तो तें कैंपे कैंप है ना बस ये बस सुला जो ये बस सुला सर 1200 तीरो बस है ना किस है ना सो एंजॉय द मैजिक एंजॉय द त्रिवेणी बनु है ना ना एंजॉय द मैजिक एट त्रिवेणी क्यों है बीच हो छोटा मोटा सानतीनो बीच है ना बैंक रिवर बैंक तेरा ऑडियंस है क्या वो कोई ब्लास्टर सा ला ला ए एक्सक्यूज मी दी ए म मैजिशियन हो के कुनै एउटा कार्ड तान्दिनुहुन्छ बिचबाट कुनै पनि फ्री चोइस हो हेर्नुस् त तपाईले यहाँ क्यामेरामा देखाइदिनुस् ल मलाई चाहिँ नदेखाउनु ल हुन्छ भयो ओके याद राख्न सक्नुहुन्छ बिचमा काई पनि स्टप भन्नु ल काई पनि स्टप भन्नु ल तपाईँलाई जहाँ इच्छा लाग्छ ल त्यो यहाँ राखिदिनु त एकपल्ट क्यामेराले देख्यो बिर्सिनु हुँदैन होला नि यो कार्ड है अब यसलाई म यसरी बिचमा कहीँ छोडिदिन्छु होइन एकपल्ट यसलाई सफल गरिदिन्छु है सो यो मजाले मिक्स भयो नि अहिले घरि है तिमीले पनि एउटा कार्ड तान्दिन्छौ कार्ड चिन्छौ ल तान्दियो बिचबाट कुनै पनि एउटा मलाई नदेखाउनु ल क्यामेरामा देखाइदेऊ भयो यहाँ राखिदेऊ त एकपल्ट लास्ट हेरिदिनुहोस् है सबैले बिर्सिनु हुँदैन होला नि है क्यामेराले देख्यो ओके सो यसलाई पनि लिएर म यसो बिचमा हालिदिन्छु है सो अहिले यो मजाले मिक्स भयो होइन यो कार्ड्स र तपाईँहरू दुईजनाको कार्ड कहाँ गयो त्यो त मलाई थाहा हुने चान्सेस भएन नि है र एकपल्ट हेर्नुहोस् ल सबै कार्ड डिफ्रेन्ट छ नि होइन सो अब तपाईँहरूको कार्ड यो बिचमा काहीँ पनि हुनसक्छ है तर दुईजनामा एकजनाको कार्ड चाहिँ म माथि निकाल्न सक्छु जस्तो लाग्छ हेर्नु ल कसको यो तपाईँको हो हात यसो गरिदिने कुन चाहिँ हात चलाउनुहुन्छ तपाईँ
है 10 अफ हार्ट्स है यसलाई लिएर म यहाँ राख्दैछु हुन्छ अब यहाँ वेव गर्छु कि तिम्रो कार्ड के थियो पञ्जा के को पानाको पञ्जा हेर्नुस् त हुन्छ अझै एउटा देखाउँदा हुन्छ तिमीलाई गर्नु मन लाग्यो के हो तिम्रो नाम आर्यन के आर्य आर्यस बिचमा कहीँ पनि स्टप भन्नु ल आर्यस स्टप भन्नु ल यहाँ लु यो कार्ड हेर्नुहोस् त मलाई नदेखाउनु म उता फर्किन्छु नि ल भयो भयो तपाईँले यात्रा गर्दै उसलाई हेल्प गर्नु न ल मलाई चाहिँ नदेखाउनु है भयो ओके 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 केही छैन केही छैन केही छैन है लु फेरि बिचमा कहीँ पनि स्टप भन्नुहोस् ल लु राख्नुहोस् त्यो कार्ड यहाँ राख्नुहोस् सो उसको कार्ड है उसले त अब बिर्सिनु पनि सक्छ है तपाईँलाई चाहिँ याद राखिदिनु ल क्यामेराले देख्यो ओके सो यसलाई पनि यसरी बिचमा लिएर म एकपल्ट सफल गरिदिन्छु है सो अझै एकपल्ट मिक्स गरिदिउँ ओके सो अब फेरि अघि मैले तपाईँको कार्ड माथिबाट निकालेको थिएँ है अब फेरि उसको माथिबाट निकाल्छु हेर्नु ल कार्ड बिर्सेको छैन नि है बिर्सेको छैन नि है हेर है यो होइन पानाको थियो के थियो पानाको ए टु नै थियो पानाको भेरी क्लोज अब झन्डै झन्डै निकाल्नु चाहिँ मतलब क्लोज चाहिँ आएछ तर हामी ऊ चाहिँ मिस भयो होइन पानाको चाहिँ है र मिस्टेक भयो नि त यो त होइन अब मिस्टेक भयो भने चाहिँ म के गर्छु भने नि यो चुडियाको दुखीलाई लिएर सिटियर गरिदिन्छु ल ओके एकछिन तपाईँले पक्रिदिनु हुन्छ यो पिसलाई यसरी पक्रिदिनु ल के भन्यो तिम्रो कार्ड पानको दो ओके पानको टु यो यो हो तिम्रो कार्ड यो थियो मैले मिस्टेक गरेछु नि त है अब हामी मिस्टेकलाई सुधारौँ ल हेर ल यो पानको टुलाई ल्याउँछु कि हेर्नुहोस् है सबैले यो हेर त चेक गर यो चेक गर तपाईँले त्यो पिसेसहरू चेक गर्न सक्नुहुन्छ त्यो कार्ड पनि चेक गर्न सक्नुहुन्छ हो त्यही हो तिम्रो कार्ड हुन्छ हुन्छ थ्याङ्क यू र एकचोटि हेरिदिनुहोस् है त्यो कार्ड के हो ओके तपाईँले नि यो कार्डलाई पिसलाई होल्ड गरिदिनु नि कभर गरिदिनु है लाइक टाइटसँगले हजुर खै हेर्नुहोस् ल यसलाई यसरी कभर गरिदिनु तिमीले पनि लगेको थियो पिस यो पिस हाल्नु छैन है हेर्नुहोस् है अर्को हातले पनि छोपिदिनु यसलाई छोपिदिनु तिमीले पनि पक्रा छोप ओके यो कार्ड हामीलाई चाहिँदैन हो र तपाईँहरूको कार्ड के पो थियो के पो थियो तिम्रो कार्ड हेर्नु हेर्नु ल तपाईँलाई केही फिल भयो खोल्नुहोस् त हुन्छ अझै एउटा हेर्नुहुन्छ के अझै एउटा देखाउँदा केही प्रब्लम छैन होला है कसैसित कसैसित 10 रुपियाँ 20 रुपियाँ जतिको भए पनि नोट छ नोट छ ओके हुन्छ केही छैन त्यो तपाईँ राख्नु कि र मेरोमा यो रबर ब्यान्ड छ कि दुइटा चेक गरेर त यो नर्मल ब्यान्ड छ नि है नर्मल रबर ब्यान्ड हो ओके सब है र यो मेरोमा रबर ब्यान्ड छ है चेक गरिदिनुहोस् त एकपल्ट दुइटा नर्मल हो र हातमा केही छैन है त्यसलाई म यसरी दिन्छु हो सो हाम्रोमा यो रबर ब्यान्ड छ दुइटा है दुइटालाई मैले यसरी लिएको छु यहाँनिर हाम्रो चारवटा ल्याड अब यसलाई चाहिँ हामी ल्याडर मानौँ न ल फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुन्छ त्यो नोटलाई नि तपाईँले फोल्ड गरिदिनु नि एकपल्ट त्यसरी होइन लामो पाराले लामो पाराले होइन होइन लामो पाराले अब यसलाई नि सेकेन्ड र ए फर्स्ट र सेकेन्डको बिचमा छिराइदिनुहोस् न
यहाँ सिराइदिनुहोस् यसलाई फोल्ड तपाईँ पक्रिनुहोस् ल, टाइटली पक्रिनुहोस् ल। अब हाम्रो यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ ल्याडर छ होइन, अब यो पैसालाई है म यहाँदेखि यहाँ यहाँदेखि यहाँ यहाँदेखि यहाँ मुभ गर्ने कोसिस गर्छु ल हेर्ने। अब त्यो त नामुमकिन हो नि त है, हेर्नुहोस् है मजाले टाइट पक्र है, कहीँबाट निकाल्नु नसकौँ ल म लास्ट ल वान टु देख्छ र ल चेक गर्दा हुन्छ, नर्मल पैसा हो है नर्मल ब्रान्ड छ। अचम्म हुन्छ नि त्यस्तो भयो नि त है, हेर्नु ल हेर्नुहोस् है टाइटली पक्रिनुहोस् है, कहीँबाट नछोड्नुहोस् है, चिट गर्नु सक्छु नि त म फेरि है। 3, 2, 1 चेक गर्नु सक्नुहुन्छ तपाईँले, र यो रबर ब्यान्ड पनि चेक गर्न सक्नुहुन्छ, नर्मल छ नि। हुन्छ थ्याङ्क यू सो मच है तपाईँको टाइमको लागि हो।